जसले बच्चा लगेको छ त्यसलाई एरेस्ट गरेर सोधपुछ गर्नुपर्ने बाध्यता मैले देखिएको छु. किनभनेदेखि यत्रो दिनसम्म मान्छे हरायो, तर जुन मान्छेले जिम्मेवार लिएर बच्चा लिएर जानुभयो त्योमा जवाबदेही त हुनु पऱ्यो नि त. अनि बच्चालाई सत्सँगै लानु पर्ने थियो, साथसाथै त्यति मात्र नभइकन त्यो बच्चासँग तल लेट, जस्तै हामी पनि गाउँमा हुर्के मान्छे हो, होइन अब आफ्नै गाउँमा सधैँ हिँडिरह डुलिरहेको ठाउँ अब साथैमा लिनुपर्छ भने के छ र, गफ गर्दै गर्दा त यता त हुन्थ्यो नि त. तर एउटा कुरो के हुन्थ्यो कि त्यो जुन निर्मिक तामाङ त उहाँसँग बसेको थिएन नि त यो किन्छ, र प्रहरले जुन प्रकारले पक्राउ गर्नुभयो यो एकदम ठिक छ, र मलाई जहाँसम्म र प्रहरले केही दिनभित्रमा निष्कर्षमा पुर्याउँछ होला जस्तो लाग्छ यो कुरालाई. नेपाली समाजमा चाहिँ निर्भीक जति सायद इतिहासमै कसैलाई खोजिएन होला. कल्चर अनुसार कुन ठुलो ठुलो कुराहरूमा के मन्दिरहरूमा बोकेर यो मान्छे भोग चलन गर्ने, कतै जोकेहरू लगेर त्यस्तै कुराहरूमा पर्यो कि पार्यो कि भन्ने कुरो छ. मैले अचम्म लाग्दो कुरो के पनि छ भने 12 वर्षमा ए थेजो भन्छ यो ललितपुरको थेजोमा एउटा मन्दिर छ अरे बाराय मन्दिर, त्यहाँ चाहिँ फेरि मान्छे भोग चलाउँछ भन्ने कुरो पनि सुनेको छु. त्यहाँ एउटा कुरो नेपालमै पनि त्यस्तो गतिविधिहरू हुन्छ, नेपाल मात्र होइन यही काठमाडौँको थेजो भन्ने ठाउँ, यो ललितपुरको थेजो भनेपछि 12 वर्षमा एकचोटि मेला लाग्छ, त्यहाँ चाहिँ 12 जना मान्छेको भोग चलाउनु पर्ने भन्ने हुँदो रहेछ. र त्यति बेला चाहिँ रातको बेला 8-9 बजीदेखि मान्छे पुलिसले नै हिँड्न नदिँदो रहेछ. स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा. धन्यवाद, नमस्ते. इलाममा निर्भीक तामाङ हराएको करिब 2 महिनाभन्दा बढी नै बेसी नै भइसकेको छ, होइन? अहिले चाहिँ प्रहरले अरू केही काम नपाएर चाहिँ घर परिवारलाई नै पक्रिरहेछ भन्ने कुरा आइरहेछ, के बुझ्नु भएको छ है? तपाईँले जुन निर्भीक तामाङको बारेमा प्रहरीले केही नपाएर घर परिवारलाई समातिरहन्छन्, मेरो एउटा विचार पनि के भने जसले बच्चा लगेको छ त्यसलाई एरेस्ट गरेर सोधपुछ गर्नुपर्ने बाध्यता मैले देखिएको छु. किनभनेदेखि यत्रो दिनसम्म मान्छे हरायो, तर जुन मान्छेले जिम्मेवार लिएर बच्चा लिएर जानुभयो त्योमा जवाबदेही त हुनु पऱ्यो नि त. अनि यहाँ जवाबदेही हुनुपर्ने थियो, जवाबदेही हुनुपर्छ. तर एउटा कुरो के देखिन्छ भनेदेखि चाहिँ बच्चा लिएर त गयो, अनि उहाँले भनेअनुसार जुन अहिले पक्राउ परेको छ कहिले आमा, उहाँले के भन्नु, उहाँको इन्टरभ्यू, उहाँले के अरे इन्टरभ्यू दिएको अनुसार चाहिँ म ले साथी भेट्यो, त्यहाँ भेट्दै भेट्दै म अलिकति गफ गरेँ, अनि त्यसपछि हामी अर्को बाटो लागेँ, बच्चाहरू अर्को बाटो आएँ, त्यहाँदेखि खेलिरहेको थियो रे, बच्चाहरू सोध्दै खै भन्दाखेरि त्यहाँ देखेन म खोजेँ भनेर कुरा गरेको छ. त्यो त गहिरी जिम्मेवारी कुराहरू गर्नुभयो. एउटा कुरो बाटो हिँडेर जाने बाटो छ भनेदेखि बच्चालाई सत्सँगै लानु पर्छ पर्दैन, अनि बच्चालाई सत्सँगै लानु पर्ने थियो, साथसाथै त्यति मात्र नभइकन त्यो बच्चासँग तल लेट, जस्तै हामी पनि गाउँमा हुर्के मान्छे हो, होइन? अब आफ्नै गाउँमा सधैँ हिँडिरह डुलिरह ठाउँ अब साथैमा लिनुपर्छ भने के छ र, गफ गर्दै गर्दा त यता त हुन्थ्यो नि त. तर एउटा कुरो के हुन्थ्यो कि त्यो जुन निर्मिक तामाङ त उहाँसँग बसेको थिएन नि त, कहिले पाउनको लागि केही दिनको लागि मात्र पो लिएर जाँदैछ त. त्यही कारण त उसलाई बाटो थाहा नहुनसक्छ, त्यसको परिवेश थाहा नहुनसक्छ, हरेक कुरो थाहा नहुनसक्छ नि त. त्यही कारणले त्यो बच्चाको त वास्ता गर्नुपर्ने, आफैसँग लिएर जानु पर्ने थियो त. त्यही कारणले यहाँ एउटा केही न केही शङ्कास्पद ठाउँ चाहिँ देखिन्छ उहाँप्रति. संसारमा एउटा कुरो के हो भनेदेखि चाहिँ हामी आफैले विश्वास गर्न त सक्दैन, कहिले कहिले आफैले धोका दिन्छ भनेदेखि यो त कहीँ नै आमा पो हो त. तर त्यहाँ जे पनि हुनसक्छ, त्यहाँ रेसिपी हुनसक्छ, दिदी बहिनीहरूको रेसिपी भएको हुनसक्छ, अथवा रेसिपी मात्र नभइकन अब के दुःख दिउँ भन्ने कुरा पनि हुनसक्छ, वा त्यो नहुन पनि सक्छ. तर यसै हेर्दै गर्दाखेरि चाहिँ त्यो कहीँ नै आमा शङ्कास्पद खेरा पनि खेरि देखिन्छ, र प्रहरले जुन प्रकारले पक्राउ गर्नुभयो यो एकदम ठिक छ, र मलाई जहाँसम्म र प्रहरले केही दिनभित्रमा निष्कर्षमा पुर्याउँछ होला जस्तो लाग्छ यो कुरालाई. नेपाली समाजमा चाहिँ निर्भीक जति सायद इतिहासमै कसैलाई खोजिएन होला, यति खोज्यो कि आकाश पताल दुई पताल भन्छ नि, जता कतै जुन पानी खोला नाला जता कतै नेपालदेखि इन्डियासम्म पनि मिडियाकर्मीहरू खोज्न लागिपरेका छन्, तर अझै पनि भेटिएका छैनन्. 2 महिनापछि बल्ल तल्ल चाहिँ प्रहरले अलिअलि पक्र्न थाल्यो. यो चाहिँ 2 महिनासम्म चाहिँ किन राज्य निकाय चाहिँ के भएको, यो अलिकति ध्यान त दिनु पर्थ्यो होला नि. 2 महिनापछि चाहिँ पक्र्यो,
के अनुसन्धान के मलाई नि यो कुरो हेर्दा गरी आक्षेप लागिरहेछ दुई महिना कसैले वन जंगलीले लग्यो भनेर ढ्याङ्ग्रो ठराउनु पनि गएको देखियो कसैले चाहिँ अब जोखने हेर्न गएको पनि देखियो अनि झाङ्ग्रीले पनि अब फुकेको देखियो अब विभिन्न किसिममा यो कृष्ण उसहरूलाई पनि प्रार्थना गर्न पत्रकारहरूले गराएको देखियो जङ्गलमा गएर पनि खोजिए तपाईँको मलाई कहिले कहिले हाँसो पनि लाग्छ हुन त यो दुःख त एक कुरा कहिले कहिले खोलामा सुन्न खोलामा डाँडामा गएर पनि खोजे जङ्गलमा गएर पनि खोजे खेतमा पनि खोजे खोलामा गएर खोजे माटो खनेर पनि खोजे खनेर पनि खोजे अनि त्यसपछि फोटो हेरेर के अरे सबैलाई पोस्ट पनि गराए तर पनि उहाँ भेट्न सकिन्छ भेटिएन कि त सास कि त लास भेट्नु पर्ने हो तर हरेक प्रकारको तवरबाट खोज्दाखेरि भेट्न सकिन्न तर म एउटा कुरो के चाहिँ तपाईँको मिडियाबाट घोषणा गर्न चाहन्छु भनेदेखि निर्विक तामाङ यदि नेपालमा हो भने जीवित छैन अहिले लास भेटिन्छ नेपालमा छ भने भेटिन्छ नेपालमा छ भनेदेखि ऊ जीवित भेटिँदैन यदि इन्डियामा हो भनेदेखि जीवित हुनसक्छ झिन्न आशा त्यो किनभनेदेखि यत्रो दिन भइसकेको छ नभेट्नु भनेको चाहिँ लुकाएर दबाएर पनि लाग्न सक्छ नि केही हुन्छ नि केही डिमान्ड होला अपहरण गर्ने त्यो लुकाएको केही अपहरण भए भए फिरौदीमा आएको थियो नि त फोन गरेर फिरौदीको लागि फोन आउनु पर्थ्यो परिवारले फिरौदीको फोन पनि आएको छैन केही पनि आएको छैन तर यस्तो पनि हुनसक्छ किनभने संसारमा एउटा कुरो के छ भनेदेखि मैले देखेँ अनुसार चाहिँ केही पहिलाको कल्चर अनुसार कुन ठुलो ठुलो कुराहरूमा केही मन्दिरहरूमा बुकहरूमा यो मान्छे भोग चलन चलन गर्ने कतै जोकेहरू लगेर त्यस्तै कुराहरूमा पर्यो कि पाऱ्यो कि भन्ने कुरो छ मैले अचम्म लाग्दो कुरो के पनि छ भने 12 वर्षमा यही थेजो भन्छ यो ललितपुरको थेजोमा एउटा मन्दिर छ अरे बाराय मन्दिर त्यहाँ चाहिँ फेरि मान्छे भोग चलाउँछ भन्ने कुरो पनि सुनेको छु त्यहाँ एउटा कुरो नेपालमा पनि त्यस्तो गतिविधिहरू हुन्छ नेपालमा मात्र होइन यही काठमाडौँको थेजो भन्ने ठाउँ यो ललितपुरको थेजो भनेपछि 12 वर्षमा यो जति मेला लाग्छ त्यहाँ चाहिँ 12 जना मान्छेको भोग चलाउनु पर्ने भन्ने हुँदो रहेछ र त्यति बेला चाहिँ रातको बेला 8-9 बजीदेखि मान्छे पुलिसले नै हिँड्न नदिँदो रहेछ मान्छे हराउँछ भनेर क्या भनेको यस्तो चलन नेपालमा रहेछ अहिले पनि रुतिबाटी चलन भन्नु कि नेपाल मात्र इन्डियामा पनि रहेछ यो कुराहरू कतै यो बच्चा पनि त्यस्तै कुराहरूमा भोग चलनहरूमा पऱ्यो कि अथवा कतिजनाले एउटा मान्छेहरूको आफ्नो आफ्नो आफन्तको ज्यान बचाउँदै त्यो बच्चा लगेर दुरुपयोगमा पाऱ्यो कि मलाई त्यस्तो त्यस्तो सङ्कट पनि लागेको छ के भनिरहेछन् अनि त्यसपछि एउटा कुरो कसैले पनि के भनेदेखि इन्डिया नै कसैले समातेर बेचिदियो कि अन्त कसै छोराछोरी नभए मान्छे मान्छे हेर्छन् त छोरा हो पाल्नुलाई लगियो कि तर यो विभिन्न किसिमको केही न केही हुनसक्छ तर बच्चा भेटिएको छैन तर म एउटा कुरो फेरि मलाई एउटा मनमा लागेको छ भने नेपाल सरकार छ नेपाल सरकार कहाँ छ होइन त्यही इलामा उपनिर्वाचन भइरहेको अनि अर्को मात्र एउटा कुरो सुन्नुहोस् न हजुर युवा नेता देश परिवर्तन अनमोल परिवर्तन ल्याउँछु देशको लागि म एकदम ठुलो काम गर्छु भनेर आएको गिरे मन्त्री रवि लामिछाने छ राष्ट्रपति जानुभयो इलाममा आफ्नो उम्मेदवारलाई भोटको अपिल गर्नुभयो तर रवि के अरे निर्विक तामाङलाई देख्नु भएन निर्विक तामाङ घटनामा केही पनि बोल्नु भएन अहिले यत्रो मिडियाले बजाउँदै सुन्न यत्रो मिडियाले बजाउँदै देशको नारीको रक्षक त गृह मन्त्रको काम हो नि त तर पनि एक शब्द चाहिँ बोलेको पनि छैन निर्सन्देह कुरो पनि सुन्दैन पुलिस पनि निरहेको छ बल्ल तल्ला त्यो कहीँ नै आमालाई त त्यो हराएको आज कि भोलि त नियन्त्रण लिएर सोधपुछ गर्नुपर्ने बल्ल तल्ला लगेर सोधपुछ गर्न थालेको छ भने प्रशासन कहाँ छ गृह मन्त्री कहाँ छ देशको सुरक्षा दिने निकाय मान्छेको जीवधनको जनताको जीवधनको सुरक्षाको लागि त यो गृह मन्त्रालय राख्यो हुन नभए किन गृह मन्त्रालय चाह्यो कृषि प्रशासन किन चाह्यो दिनु पर्थ्यो खोज्नु पर्थ्यो किसिमको यन्त्र प्रयोग गर्नु पर्थ्यो अहिलेको जमाना भनेको सिसी क्यामेराको जमाना छ त्यहाँ एउटा कुरो देखियो भनेदेखि त्यहाँ एउटा बच्चाले देखियो भने सिसी क्यामेरा पनि हेर्न पनि हेरेको देख्नुहुन्छ बाटो बाटोमा सिसी क्यामेरा छ त्यसपछि अब यो गाउँ ठाउँमा भयो भने त पुलिस प्रशासन ऊ गरेर भयो भने खोजिन्ती गर्नु पर्थ्यो खै त यो कुराहरू सुन्दैन त पुलिसले खोज्दैछ अरे सुन्नु कहिले पनि क्यामेरामा देख्दिनँ छैन छैन अनि यही कारणले शङ्कास्पद छ किनभने राज्य सत्ताबाटै गाफ गरिदिएको हो कि अहिलेसम्म निर्माण तपाईँले भन्न खोजेको निर्विक घटनालाई लिएर राजनीतिकरणतिर लाग्यो कि भन्ने कुरा हो त्यहाँ कि जे पनि हुनुहुन्छ ठुलो आफ्नो मान्छे पऱ्यो भनेदेखि त मान्छेले छोडछोप गर्छ नि अहिलेसम्म नि निर्मला हत्याकाण्डको किन त्यो पत्ता लगाउन सकेन त्यो त आफ्नो मान्छेहरू जगाउनु लागि त्यो
पुलिस प्रशासन पनि त्यसको हरेक कुराहरू मिटाएको थियो नि त प्रमाणहरू मिटाएको थियो नि त अनि त्यही कारणले गर्दा अहिले निर्भीक तामाङको पनि हरेक प्रकारले आफ्नो ठुलो मान्छेहरू पर्छ कि आफ्नो मान्छेहरू पर्छ कि भनेर कति अभियन्ताहरूले भने अनुसार घर नजिकै कता छ गोबर ग्यास भन्ने छ रे होइन हो त्यतै कतै दबाएको छ भन्ने कुरा गरिरहेको छ तपाईँले बुझ्नु भएको छ कि छैन यो कुरा त मैले सुनेको छैन मान्छेले हावा बोलेको कुराहरूमा अथवा साँच्ची बोलेको मलाई थाहा छैन तर यो कुराहरूमा हामी हो भनेर लागिरहनु भनिरहनु आवश्यक पनि छैन तर मैले एउटा कुरो किन देशको एउटा नागरिक हराएको छ यो देशको एउटा जिम्मेवारी हो एउटा नागरिकलाई जीव धनकोदेखि लिएर हरेक कुराको निगरानी र सुरक्षा दिने काम त नेपाल सरकारको सरकार कहाँ छ भन्नुहोस् लागिरहेको छ सरकारको मान्छे हराइरहेछ मान्छे हराइरहेछ मान्छे बेपत्ता छ तर पनि खोजिनित गर्नको निम्ति लागि परेको छैन छैन अनि यो मिडियाकर्मीहरूले मात्र यहाँ खोजिनु पर्दैछ मिडियाकै दबाबले गर्दा दुई महिनापछि बल्ल तल्लो चाहिँ कहिले आमाहरूलाई पक्रिन लाग्यो हो मिडियाको तर्फबाट यो भोइस रेस भएको कारणले गर्दा पनि के भएको हुनसक्छ नत्र यो कुरा पनि हुने थिएन जस्तो लाग्छ त्यही कारणले एउटा कुरो म के भन्न चाहन्छु भनेदेखि चाहिँ निर्भीक तामाङको छिटोभन्दा छिटो नितो लाउनु पऱ्यो के भनेदेखि उसको आफन्तलाई लास आयो के भनेदेखि सास आयो तपाईँलाई कतिको विश्वास लाग्छ अहिले एक्काइसौँ शताब्दीमा पनि वन छाङ्ग्रीले लग्यो होइन कतिले भन्दैछन् वनमा लगेर चाहिँ झाँग्री लगेर जुन हुन्छ नि तपस्याहरू गराएर ज्ञान गुणका कुराहरू सिकाएर पछि चाहिँ एक्कासी रामबहादुर बमजन जस्तै बनाउन खोजिएको हो भन्ने कुराहरू गरिरहेछन् म यो कुरोमा विश्वास गर्दैन मान्छे अपहरण गरेर लाने हराउने गरेर परिवारलाई के अरे दुःख दिएर पीडा दिएर चाहिँ कुनै पनि मान्छेको धर्मकर्म हुन्छ र त्यो त हुँदै हुन सक्दैन नि र अनि यसको आमा बाउको मन कस्तो कुडिरह होला यो बच्चा जन्माउँदै गर्दाखेरि हुर्काउँदै गर्दाखेरि यत्रो ठुलोसम्म बनाउँदै गर्दाखेरि बाउ आमाको लगानी कति छ तपाईँ सोच्नुहोस् न अनि त्यो आमा बाउको मुटु कस्तो भइरह होला अनि यसो ख्यालपार गर्न मिल्छ अनि धर्मकर्म गर्ने कुरा जस्तो कुराहरूमा पनि यस्तो अनि ख्यालपार गरेर कहीँ उभो लाग्छ लाग्दैन त्यही कारणले म यो कुराहरूमा विश्वास लाग्दैन मलाई चाहिँ विश्वास गर्नु त म गर्दिनँ तर कतिले चाहिँ अब घर परिवारले नै अहिले चाहिँ पछिल्लो समयमा घर परिवारतिर नै अनुसन्धान सल्किएको सुकिएको छ होइन कतिले के भन्दैछन् घर परिवार नै लागेर चाहिँ निर्भीकलाई लुकाएका हुन् अब दुई चार दिन लुकाए त्यतिखेर चाहिँ अब त्यस्तै भयो अहिले चाहिँ लामो समय भएको कारणले पनि देखाउन नसकेको कारणले पनि बाहिर अब घर परिवारभित्रै नै प्रहरले हात हाल्यो भन्ने कुरा छ त त्यही त परिवार घरभित्रबाट भनेदेखि उहाँले सँगको घेरामो भएर मैले सुनौँ भनेदेखि त्यो लिनुपर्ने त पहिले नै थियो भर्खर अलिक ढिला भइसकेको छ अनि त्यही कारणले गर्दा अब त दसैँ पनि मेट्ने बेला दिनेर मात्र ऊ भरेको छ तर पनि सतत त के भएको त्यो त बाहिर ल्याउनै पर्छ बाहिर आउनै पर्छ भन्ने यस्तो यसरी चाहिँ बालकहरू हराएका सूचनाहरू त योभन्दा पहिला पनि आएको थिए होइन आउने जान त धेरै भइरहेको थिए तर यो निर्भीक जति त खोजिएन यो पछिल्लो समय नेपालमा चाहिँ बालकहरू हराउनुको समस्या चाहिँ के जस्तो लाग्छ तपाईँलाई होइन यस्तो हुन्छ विभिन्न कारणहरू हुन्छन् कोही बच्चाहरू आफै भाग्छन् म नि एउटा सटकमा पहिला भएको बच्चाहरूको सटकीय बच्चाहरूको रेस्क्यू गर्ने काम मैले गरेको थियो अनि यो बच्चाहरू हराउनुमा बच्चाहरू बाहिर हुनुमा एउटा कुरो किनभने घरमा हामीले बच्चालाई जुन प्रकारले माया दिनुपर्ने हो जुन प्रकारले बच्चालाई सुविधा दिनुपर्ने हो अनि उसलाई राख्नुपर्ने हो त्यो प्रकारले नदिँदाखेरि बच्चाहरू आफै परिवारदेखि फ्रस्ट्रेट भएर कोही भागिदिन्छ एउटा कुरो अरू कुरो के भने घर परिवारमा झैँ जधै पनि झैँ झगडा हुन्छ परिवारमा झैँ झगडा भइसके बुवा आमाको झैँ झगडा भइसकेपछि बस्न मन लाग्दैन अनि बस्न मन नलागेपछि अब बच्चाको वैकल्पिक उद्देश्य भनेको के हो भनेदेखि भागिदिने हो घर परिवारको माहौलहरूले गर्दा अर्को कुरो के पनि हुनसक्छ भनेदेखि कुनै व्यक्तिहरूले प्रलोभन बच्चाहरूको इनिसेन्ट हुन्छ उनीहरूलाई केही पनि थाहा छैन उनीहरूले एउटा चक्लेट दिएको भरमा अझ के दिएको भरमा अनि उनीहरू छिट्टो ऊ हुन्छ त्यही कारणले गर्दा कोही ललाई फकाई गर्दा कसैलाई आफ्नो अर्को घर परिवारले अर्को घर परिवारले दुःख दिने हिसाबले त्यो प्रकार ललाई फकाएर कतै मान्छेहरूसँग पठाइदिने ऊ गर्ने कुरा पनि गरेको हुनसक्छ यस्ता विविध कारणहरूले चाहिँ समाजमा इफेक्ट परिरहेको हुनसक्छ कतिले त अब देशको सीमा सुरक्षा चाहिँ सिमानामा चाहिँ त्यस्तो केही पनि छैन होइन त्यो खुल्ला सिमाना भएको कारणले पनि जुन इन्डियातिर पनि कसैले उठाएर लग्यो कि भन्ने कुरा लाग्छ गरिरहेछन् होइन के लाग्छ तपाईँलाई खुल्ला सिमाना राख्नु यो के जस्तो लाग्छ तपाईँलाई
खुला सीमाना चाहिँ राख्नु हुँदैन नै भन्छु एउटा देश भइसकेपछि आफ्नो सीमाना कहाँ हो भन्ने कुरा त हामीले पत्ता लाउनै पर्छ र त्यो सीमानामा हामीले के नै के गर्नुपर्छ पक्का गर्नु पर्छ सीमाना सुरक्षामा लागि कराई पनि हुनुपर्छ तर त्यो कुरा भने नेपालमा देखिन्छ नेपाल र भारतको के अरे सीमाना खुल्ला छ र जहिले पनि विवाद परिरहेको छ अनि यो भारत र नेपालले हेपेर पेलेर र थिचिरहेको कुराहरू हामी देख्छौँ तर यो कुरो हुनु हुँदैन थियो तर तपाईँलाई हुनु चाहिँ कसै इन्डियामा पुरा गर्नु पनि हुनसक्छ किन बोर्डर साइडको हो त्यो बच्चा त्यो त्यसको घर बोर्डर साइड परेको कारणले गर्दा कतै त्यतिनीहरूले त्यो घटना पनि हुनसक्छ भनेर हाम्रो मिडियाकर्मीहरू जानुभएको छ खोजिरहनु भएको छ तर कतिपय मिडियाकर्मीहरूले चाहिँ फेरि एउटा कुरो के हो भनेदेखि परिवारलाई पिटामाथि पिटा थाप्ने हिसाबले चाहिँ फेरि न्युजहरू समेसिङ गरेर पनि देख्छु यो पनि एउटा दुःखदायक कुरा हो किनभनेदेखि यहाँ भेट्यो अरे यस्तो अवस्था छ अरे भल पल्ल भेट्यो भेटेको जस्तो लागेको छैन फेरि यतातिर यो औ यहीँ देखेको अरे भनेर त्यो मान्छे इन्टरभ्यू दियो हावामा बोलिदिएको जस्तो देखिन्छ यसले गर्नु पर्ने परिवारलाई एउटा आशा चाहिँ जगाइदिने अझै छन् बिर्सिदिन्छ गएको बेलामा ओहो निब्री भेट्यो भने ओ मेरो छोरा भेट्यो भने मनमा हुन्छ नि त मान्छेको इमोसनली रूपमा अनि त्यही कारण गर्दा त्यो हो फेरि छैन रे भन्दाखेरि फेरि डिप्रेसनमा हुन पनि सक्ने जान सक्ने सम्पासम्म पनि हुनसक्छ नि त यस्ता भ्रमणात्मक समाचारहरू पनि संरक्षण नगरिदियो हुन्थ्यो कि जस्तो मलाई लागिरहेको छ हो खोज्ने त बच्चाको खोजिने त गर्नुपर्छ मैले यसरी देशको एउटा नागरिक हो भविष्यको एउटा ठुलो नेता पनि बन्न सक्छ ठुलो बिजनेसम्यान पनि बन्न सक्छ ठुलो अब पाइलट इन्जिनियर पनि बन्न सक्छ बच्चाको भविष्य कसरी देखेर अनि यस्तो बच्चा हराइरहेको छ भनेदेखि देशको कर्णधार एउटा बच्चालाई हराउँदै गर्दाखेरि देश नै निर्धारक भएर बस्नु चाहिँ राम्रो हुने जस्तो लाग्छ र यसै कारण गर्दा म एउटा कुरो के भन्न चाहन्छु भने यो काम भनेको गृह मन्त्रीको काम हो र गृह मन्त्रीले छिटोभन्दा छिटो यो बच्चालाई खोजेर लिनुपर्छ सत्यता भएर ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्छु ठिक छ उसो त हामी अन्तिममा छौँ यतिखेर निर्भीक परिवारमा चाहिँ निकै दुःख छाएको छ होइन खोजी तलासी भइरहेको छ कहीँ भेटिन्छ कि आस पलाइरहेको छ के भन्नुहुन्छ घर परिवारलाई सान्त्वना दिने कुरा मानव हो हामी जन्मेपछि मर्नुपर्छ हामी आएपछि जानुपर्छ हामी यो एउटा प्राकृतिक नियम नै हो तर कोही ढिलो कोही चाँडो हो कोही सानोमा कोही ठुलो भएपछि कोही बुढो भएपछि हो हामी छुट्टिने नै हो हामी कहिले पनि छुट्टिन र अमर शरीर लिएर कोही पनि आएको छैनन् त्यसै कारण गर्दा तपाईँहरू नहातिनुहोस् अझै पनि आशा छ जीवित पनि हुनसक्छ कतै गएर कुनै ठाउँमा कुनै अवस्थामा रहेको हुनसक्छ यसै कारण गर्दा तपाईँहरू नहातिनुहोस् एउटा भन्न कुरा चाहन्छु र आफ्नो हृदयलाई आफ्नो मनलाई अलिकति सम्हाल्नुहोस् भन्ने भन्न चाहन्छु साथसाथै म मेरो परमेश्वरसँग म प्रार्थना पनि गर्न चाहन्छु कि निर्भय सकुशल भेट्न सकोस् लागि म प्रार्थना पनि गर्न चाहन्छु हुन्छ समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि मेरो मनमा लागेको केही कुराहरू बोल्ने अवसर दिनुभयो र निर्भयको बारेमा केही कुराहरू राख्ने अवसर दिनुभयो यहाँ साथै यहाँको मिडिया टिमलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु नमस्कार